वेलकम ब्याक गाइज। यसमा हामीले हेर्नेछौँ DHCP सर्भर राउटर इज अ DHCP सर्भर। यति धेरै कुरा हुन जान्छ। ओके, सो अब के गरौँ त हामी। मैले एउटा नेटवर्क टोपोलोजी बनाएको छु जसमा चाहिँ मसँग सिम्पल छ, एउटा राउटर छ अनि स्विच छ, स्विचमा डिफ्रेन्ट पिसीहरू जोडिएको छ। फन्डा सिम्पल हो भाइ। के हो भने राउटर इज अ DHCP सर्भर भनेको के हो? राउटर इज अ DHCP सर्भर भनेको यसमा यस्तो डायग्राम दिएको छ, कुरा एउटै नै हो। यसमा एक्सप्लेन चाहिँ गरेको छैन, भनेपछि म आफैले गर्नेछु। नोटप्याड। ओके, सो DHCP सर्भर भनेको चाहिँ डाइनामिक होस्ट कन्फिगरेसन प्रोटोकल हो। यसको मतलब के हो भने राउटरले चाहिँ अघि हामीले के गर्यो त पिसीमा गएर इन्डिभिजुअली म्यानुअल्ली आइपी एड्रेस असाइन गरेका थियौँ। त्यो गर्दाखेरि चाहिँ धेरै पिसी भयो भने सबैमा आफै हामी म्यानुअल्ली जानुपर्ने भयो अनि आफैले म्यानुअल्ली नै कुन नेटवर्क हो के हो त्यो सबै कुराहरू हामी आफैले राख्दै जानुपर्ने भयो। त्यो नगरेर अब हामीले राउटरमा यस्तो कन्फिगरेसन गर्नेवाला छौँ कि राउटर आफैले नै के गरोस् त, राउटरलाई हामीले DHCP सर्भर बनाउने छौँ। DHCP सर्भर बनाउने छौँ। यसको मतलब के हो भने अब आइपी असाइन हुनको लागि चाहिँ नेटवर्क डिभाइसहरू जसले चाहिँ DHCP रिक्वेस्ट के हुन्छ त, DHCP ले कसरी आइपी असाइन गर्छ त भन्दा डोरा मेथड छ। हामीले नेटवर्क कम्युनिकेसन नेटवर्कमा पनि हेरिसकेका थियौँ। डोरा मेथड छ, मतलब के हुन्छ त सुरुमा डिस्कभर गर्छ कि आफ्नो DHCP सर्भर आफ्नो नजिकमा के छ, आफू चाहिँ के गर्छ त ब्रोडकास्ट गर्छ आफ्नो म्यासेज। मैले कम्प्लिट डिटेल एक्सप्लेन गरेको थिएँ, तपाईँले माथि आई बटनमा हेरेर त्यो भिडियो हेर्न सक्नुहुन्छ। डिस्कभर गर्छ अनि गएर अब डिस्कभर भनेको चाहिँ नयाँ डिभाइस नेटवर्कमा आयो भने उसले चाहिँ लोकल ब्रोडकास्ट त्यो नेटवर्कहरूमा त्यहाँ अभाइलेबल सम्पूर्ण नेटवर्कहरूमा जान मिल्नेवाला ब्रोडकास्ट आइडीमा चाहिँ के गर्छ त उसले म यहाँ छु है भनेर सेन्स गर्यो। सुरुमा त यहाँ नेटवर्क छ भन्ने, त्यसपछि त्यो नेटवर्कमा चाहिँ DHCP सर्भर कोही छ कि छैन जसले चाहिँ आइपी बाँड्ने काम गर्छ। सपोज गर्नुहोस् DHCP सर्भर भनेको चाहिँ हुन्छ नि त्यो भत्ता बाँड्नेवाला मान्छे भने जस्तो यो, जसले चाहिँ आइपी एड्रेस बाँड्छ, आइपी एड्रेस सबनेट मास्क र अरू कुराहरू जो चाहिँ आइपी युज गर्नको लागि युजफुल इन्फर्मेसन छ ती सम्पूर्ण कुराहरू दिन्छ। त्यसका लागि म आइपुगेँ है, मलाई चाहियो भनेर उसले डिस्कभर गर्यो। डिस्कभर गरेपछि DHCP सर्भरले मात्रै त्यो डिस्कभर चाहिँ उसले अब आफ्नो म्याक एड्रेस सहित डिस्कभर गर्छ। त्यो कम्प्लिट प्रोसेस त्यसमा छ, त्यो हेर्नु होला। अनि गएर अब DHCP सर्भरले के भन्छ त, म हो भाइ, म हो, मैले चाहिँ तँलाई दिने हो आइपी, ला अब के छ त तेरो खबर भनेर उसले अब अफर गर्छ। अफर मतलब उसले डिफ्रेन्ट आइपी एड्रेसहरू चाहिँ यो अभाइलेबल छ भाइ, तैँले कुन चाहिँ लिन्छस् त भनेर अफर गर्यो। अफर गरेपछि अब के हुन्छ त, डोरा भनेपछि अब रिक्वेस्ट पठाउँछ। अब चाहिँ फेरि त्यो आएको डिभाइसले चाहिँ अब रिक्वेस्ट पठाउँछ कि भाइ ल मलाई चाहिँ फल्ना चाहिँ आइपी एड्रेस देन त भनेर पठाउँछ है। अब देन त भनेर पठाउँछ अनि अब ए भनेको एक्नोलेजमेन्ट मतलब DGMENT। ओके, एक्नोलेजमेन्ट गर्छ, मतलब के गर्छ त, ल ठिक छ भाइ तैँले भनेको कुरा मैले तँलाई दिएँ, तँलाई असाइन गरिदिएँ भनेर। यसरी यो चारवटा स्टेपमा चाहिँ DHCPले काम गर्छ। DHCP प्रोसेस थ्रु आइपी असाइन हुन्छ, ठिक छ। सुरुमा अब यसरी हुन्छ र अझै यसको अब मानौँ कि नेटवर्क त्यो नेटवर्कमा चाहिँ DHCP सर्भर एउटा नभएर 2-3वटा थियो भने त्यो पर्टिकुलर डिभाइसले कुन उसबाट आइपी लिन्छ भन्ने कुराहरू लगायतका धेरै कुराहरू चाहिँ मैले फुल डिटेल एक्सप्लेन गरेको छु, त्यो भिडियो हेर्नु होला। अब हामीले के गर्न खोजेको त, हामीले राउटरलाई DHCP सर्भर कसरी बनाउने ताकि त्यसमा भएका पिसीहरूले DHCP रिक्वेस्ट पठाउन सकुन्। ओके, यो पिसीमा हामीले आइपी एड्रेस असाइन गर्नको लागि हामीसँग दुईवटा आइपी कन्फिगरेसनमा जानुभयो डेस्कटपमा गएर भने आइपी कन्फिगरेसनको लागि हामीसँग दुईवटा तरिका छ। एउटा स्ट्याटिक भनेको तपाईँ आफैले यहाँ लेख्नु पर्यो, ठिक छ, तपाईँ आफैले लेख्नु पर्यो। अर्को भनेको डाइनामिक छ, डाइनामिक होस्ट कन्फिगरेसन प्रोटोकल। अब रिक्वेस्टिङ आइपी एड्रेस भनेर भनेको चाहिँ अब यो सबै चारवटा प्रोसेस चाहिँ ब्याकग्राउन्डमा भइरहेको छ। अहिले DHCP फेल्ड भनेको छ, अपिपा इज बिङ युज भनेर भनेको छ, मतलब जे होस् हाम्रो DHCP सर्भर हामीले कन्फिगर गरेकै छैनौँ, अहिले स्ट्याटिकमै छाडिदिउँ र अब हामी जाउँ राउटरमा, ठिक छ। सो सुरुमा हामीले के गरौँ त, राउटरमा जाउँ। राउटरमा जानुभन्दा अगाडि मलाई एकदमै दामी लाग्ने भनेको चाहिँ मलाई यहाँ नोट राख्न मनपर्छ ताकि म कन्फ्युज नहुँ भनेर। राउटरको यो कुन उस हो, पहिला म यहाँ के लेख्छु त, ओके, यो राउटरको यो पर्टिकुलर इन्टरफेसलाई मैले आइपी एड्रेस दिनुपर्ने हुन्छ। आइपी एड्रेस दिनुपर्ने हुन्छ त म दिनेछु 192.1 ओके लेट्स से 168.1.100 दिउँ, ठिक छ, /24। अनि गएर यसलाई हामीले कुन नेटवर्क हो, यो कुन नेटवर्क हुनेछ 192.168.1.0/24 नेटवर्क हुनेछ। फर्स्ट एड्रेस इज द नेटवर्क एड्रेस, यु नो द्याट। अनि गएर हामीलाई यसमा अर्को के चाहिन्छ त, हामीलाई ओके अहिले हामीलाई यति नै चाहिने हो।
ल ठिक छ। अब यो आइपी एड्रेस त दिने हो, यो हाम्रो कुन हो त गिगाबिट 0/0 मा रहेछ। त मैले यहाँ के गर्छु त ओके GI 0/0 भनेर भन्ने मैले यहाँसम्म ठिक छ। ओके सो GI 0/0 मा मैले यो आइपी एड्रेस दिनेछु। अर्को अब मैले DHCP सर्भर गर्नको लागि मलाई के चाहिन्छ भन्ने कुरा म यहाँ लेख्छु। ओके म यहाँ चाहिँ लेख्ने छु। सो DHCP सर्भरको रूपमा युज गर्नको लागि सुरुमा मैले एउटा DHCP पुल बनाउनु पर्ने हुन्छ। सो त्यसको लागि युज हुने कमान्ड्सहरूको कुरा गरे भने IP DHCP पुल भनेर मैले यहाँ नाम दिनुपर्ने हुन्छ, त्यो DHCP पुलको ठिक छ। अनि गएर अर्को कुरा भनेको हामीले के गर्नुपर्छ त अब यो भइसकेपछि हामी अब DHCP कन्फिगमा जानेछौँ। DHCP कन्फिगमा गएर हामीले वाट लेखेर हेरौँ, त्यसपछि त्यहाँ डिफ्रेन्ट प्यारामिटरहरू देखिनेछ। फर इक्जाम्पल डिफल्ट राउटर देखिनेछ। डिफल्ट राउटर भनेको हामीले यो राउटरको यो वाला आइपी एड्रेस दिनुपर्नेछ। अनि गएर अर्को भनेको हामीले नेटवर्क दिनुपर्ने छ कि यो कुन चाहिँ नेटवर्क युज गर्दैछ यसले भनेर नेटवर्कमा यसमा चाहिँ हामीले आइपी एड्रेस मात्र दिनुपर्ने छ, आइपी एड्रेस। अनि नेटवर्कमा हामीले के गर्नुपर्ने छ नेटवर्क एड्रेस दिनुपर्ने छ, अनि सबनेट मास्क दिनुपर्ने छ। अनि गएर अर्को हामीले के दिनुपर्ने हुन्छ भन्दा यदि यसमा DNS सर्भर कुनै छ भने DNS सर्भर भनेर हामीले दिन नि सक्छौँ, यसरी दिन सक्छौँ DNS सर्भर आइपी एड्रेस हामीले दिन सक्छौँ DNS सर्भरको। अर्को भनेको चाहिँ हामीसँग अहिले हेर्नेछौँ हामीले अप्सन्समा हामीले फर इक्जाम्पल हामीले कुनै पर्टिकुलर आइपी एड्रेस चाहिँ हामीले कुनै पनि डिभाइसलाई असाइन गर्न चाहदैनौँ, त्यो चाहिँ हामीले रिजर्भ गरेर राख्न खोजे अथवा के हो कारण थाहा छैन, तर म चाहिँ त्यो कसैलाई पनि दिन चाहन्न भने हामीले त्यतिखेर के गर्न सक्छौँ त भन्दा ओके आइपी DHCP एक्सक्लुडेड एड्रेस गरेर पनि हामीले के गर्न सक्छौँ त एड्रेस असाइन गर्न सक्छौँ। यहाँसम्म ठिक छ है। यहाँ चाहिँ हामीले एड्रेस असाइन गर्न सक्छौँ कि कुन एड्रेस चाहिँ एक्सक्लुड गर्ने भनेर यो कुरा म प्र्याक्टिकली देखाउने छु। अहिले हामीले एकछिनमा हामीले गरेर नै हेर्नेछौँ। सो सुरुमा एउटा कुरा के चाहिँ गरौँ भने यी कुराहरू जब हामीले DHCP पुल गर्नेछौँ ओके प्र्याक्टिकली हेरौँ अनि कुरा बुझि नै हालिन्छ। ओहो यति लामो पायो यो, यस्तो गरौँ हरेकमा यहाँ हामीले इन्टर गर्नु पर्थ्यो। ओके ल ठिक छ। सो किन यस्तो देखायो, म त इन्टर नै थिचिरहेको छु। यसले त यहाँ झ्याउ गरायो नि त हामीलाई होइन, लामो नाम देखायो नि त। ल ठिक छ अहिले हामी यतातिर आउँ। ओके के भइरहेको मैले नि कुरा बुझिनँ। ल ठिक छ। अब म यसको राउटरको म केमा गएँ त कमान्ड लाइन इन्टरफेसमा गएँ। म सुरुमा इनिसियल कन्फिगरेसन नो गरेँ भने अब म केमा गएँ त राउटरमा छु। म सुरुमा यसलाई इनेबल गर्छु। इनेबल गरेपछि म यसमा अब कन्फिगर गर्नुपर्ने हो, त्यही भएर म कन्फिग टी लेख्नुभयो भने कन्फिगर टर्मिनलमा जान्छ, तपाईँले ट्याब थिच्दाखेरि चाहिँ कम्प्लिट हुन्छ। ठिक छ। सो ओके म कन्फिगभित्र गएँ। कन्फिगभित्र गएर अब सुरुमा मैले यो इन्टरफेसलाई आइपी एड्रेस दिएर अनि नो सटडाउन गर्छु। ल ठिक छ। सो म के गर्छु त इन्टरफेस GI 0/0 इन्टरफेस कुन हो भन्ने कुरा थाहा हुनुपर्छ। ल GI 0/0 गरेपछि म अब यो इन्टरफेसभित्र छिरेँ। अब यसमा मैले आइपी एड्रेस दिनु पऱ्यो। आइपी एड्रेस कति दिनु पऱ्यो त 192.168.1.100 दिएँ मैले 255.255.255.0। पर्फेक्ट। हामीले आइपी एड्रेस असाइन गरिसकेका छौँ। नो सटडाउन कमान्डले यसलाई अब ग्रिन बालौँ। त्यसपछि अब हामी यो काम हामीले गऱ्यौँ। अब हामीले यसलाई DHCP पुल गर्नुपर्ने भयो, मतलब DHCP सर्भरको रूपमा हामीले गराउनु पर्ने भयो। त म एक्जिट गरेँ भने म कन्फिग मोडमै छु अझै। यो कुरा चाहिँ ध्यान दिनुपर्छ कि हामी कुन मोडमा छौँ भनेर। हामी कन्फिग मोडमा छौँ। कन्फिग मोडमा छौँ भनेपछि अब हामीले के गरौँ त DHCP सर्भर कमान्डहरू आइपी DHCP पुल गरेर सुरुमा त हामीले के गर्नु त आइपी DHCP पुल गरेर हामीले के गरौँ त ओके लेट्स से काइलाबा। ओके काइलाबा भन्ने मैले के गरेँ त DHCP पुलको नाम दिएँ। अब म DHCP कन्फिगरेसनभित्र छु। यहाँ यदि मैले वाट गरेँ भने मैले हेल्प फर फङ्सनलाई कल गरेँ भने यसले के भन्छ त हामीसँग डिफ्रेन्ट प्यारामिटरहरू छ। डिफल्ट राउटर छ, डिफल्ट राउटर्स। अनि गएर DNS सर्भर हामीले सेट नेम सर्भर हामीले सेट गर्न सक्छौँ। डोमेन नेम हामीले डोमेन नेम पनि दिन सक्छौँ।
अनि गएर हामीसँग अर्को के छ त एक्जिट हामीले DHCP पुलबाट एक्जिट गर्न सक्छौँ अनि गएर नेटवर्क हामीले नेटवर्क नम्बर र अनि नेटवर्क मास्क दिनुपर्ने हुन्छ सबनेट मास्क अनि गएर नो भनेको चाहिँ नेगेट अ कमान्ड अर सेट इट्स डिफल्ट भनेर भनेको मतलब नोको मतलब हामीले नो आइपी एड्रेस गर्न सक्छौँ यदि हामीले कुनै पनि एउटा पोर्टलाई इन्टरफेसलाई आइपी एड्रेस दियौँ तर हामीले गलत आइपी एड्रेस दियौँ भने चाहिँ अगाडि नो राखेर सेम कमान्ड रन गर्यो भने त्यो कमान्ड चाहिँ के हुन्छ त डिलिट हुन्छ अथवा रिसेट हुन्छ टु इट्स डिफल्टको लागि अर्को भनेको अप्सनमा हामीले र DHCP अप्सनहरू हामीले युज गर्न सक्छौँ ठिक छ अब त्यसको लागि चाहिँ मैले जुन यो एक्सक्लुडेड आइपी एड्रेस आइपी DHCP एक्सक्लुडेड एड्रेस भनेको चाहिँ त्यो चाहिँ हाम्रो के हो त अप्सनभित्रको प्यारामिटर पर्छ अब यी कुराहरू हामीले हेरौँ सुरुमा हामीले के गरौँ त सुरुमा हामीले नेटवर्क डिफाइन गरिहालौँ जहिले पनि नेटवर्क डिफाइन गरिहाल्नु कि कुन नेटवर्क आइपी एड्रेस यो DHCP सर्भरले चाहिँ असाइन गर्ने छ त भन्दा सेम हुनु पर्यो जुन चाहिँ हाम्रो डिफल्ट राउटरसँग छ के छ त हामीसँग 192.168.1.0 हो अनि गएर यसको सबनेट मास्क भनेको 255.255.255.0 मैले नेटवर्क दिएँ यस्तै गरी म के दिन्छु त अब डिफल्ट राउटर दिन्छु डिफल्ट राउटर भनेको हाम्रो राउटरको यो इन्टरफेसको हो नि त यो सबै पिसीहरू जोडेको त यो इन्टरफेसमा हो नि त यो इन्टरफेसको चाहिँ म के गर्छु त आइपी एड्रेस दिन्छु आइपी एड्रेस कसरी दिन्छु म सिम्पल 192.168.1.100 त्यही त हामीले दिएको एड्रेस यति नै हो अरू यसमा सबनेट मास्क दिनु पर्दैन अब मैले के गरेँ त राउटर पनि दिएँ अनि गएर मैले डिफल्ट राउटर दिएँ अनि गएर मैले नेटवर्क दिएँ अब मैले आइपी एक्सक्लुडेड गरेर म तपाईँलाई देखाउँछु ओके सुरुमा के गरौँ त यतिकै पनि अब यसले काम गर्नुपर्छ ठिक छ एकदमै बेसिकमा यति दुईवटा कमान्डले पनि काम गर्नुपर्छ सो म यहाँबाट एक्जिट गरेँ यहाँबाट नि म एक्जिट गरेँ अब सुरुमा अब हामी के गरौँ त एकपटक हामी कुनै पनि पिसीमा जाऊँ र अनि हामी आइपी कन्फिगरेसनमा जाऊँ एकदमै बेसिक हामीले काम गरेका छौँ DHCP रिक्वेस्ट पठायो भने के हुन्छ त DHCP रिक्वेस्ट सक्सेसफुल भएको छ बुम हामीले अब यहाँ हेऱ्यो भने 192.168.1.1 हामीले आइपी एड्रेस देख्यौँ है आइपी एड्रेस यो असाइन भयो पर्फेक्ट हाम्रै नेटवर्कको छ यहाँसम्म नि ठिक छ एकदमै दामी तर मैले तपाईँलाई देखाउन चाहेको कुरा चाहिँ के हो भने मैले चाहेको अब त्यो एक्सक्लुडेड मैले 1.1 त असाइन भइसक्यो नि त होइन अब यो पिसीले रिक्वेस्ट गर्यो भने अभियसली 1.2 नै असाइन हुन्छ है त्यही भएर म के गर्छु त म स्क्याम हानिदिन्छु म 1.2 लाई चाहिँ म आइपी एक्सक्लुड गर्ने होला छु यसको लागि म सुरुमा कन्फिग मोडमा जानुपर्ने हुन्छ ओके टर्मिनलमा जानुपर्ने हुन्छ भेरी गुड कन्फिग मोडमा गयो अब मैले के गर्छु त आइपी DHCP एक्सक्लुडेड एड्रेस गर्छु ओके एक्सक्लुडेड एड्रेस गरेर मैले एड्रेस दिन्छु 192.168.1.1 लाई नै मैले आइपी एड्रेस एक्सक्लुड गर भन्दिएँ भने अब के हुन्छ लेट्स चाहिँ अब के हुन्छ अब म फेरि यो पिसीमा गएँ म फेरि आइपी कन्फिगरेसनमा गएँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ आइपी त सेम छ अब सेम किन छ किनकि अघि नै पाएर बस्या मक्ख छ नि त यो तर म अब स्ट्याटिकमा गरेर फेरि DHCPमा गएँ भने अब यसले DHCP रिक्वेस्ट गर्छ अब ब्याकग्राउन्डमा त्यो सबै प्रोसेसहरू हुन्छ र आइपी एड्रेस असाइन भयो आइपी एड्रेस अहिले कति असाइन भयो त 1.2 असाइन भयो किनकि हामीले 1.1 लाई हामीले एक्सक्लुड गर भनेर भनेका थियौँ यस्तै गरी हामीले जस्तो 1.100 त दिन मिलेन नि त किन मिलेन किनकि हाम्रो 1.100 अघि नै राउटरलाई युज भइसकेको छ त्यही भएर मैले 100 लाई चाहिँ एक्सक्लुड गर्न मिल्छ यसरी मैले अरू कुनै पनि पर्टिकुलर रेन्ज यदि मैले एक्सक्लुड गर्नु पर्यो भने मैले रेन्जलाई पनि गर्न मिल्छ यहाँसम्म ठिक छ सो यसरी हामीले आइपी एड्रेस DHCP एज अ के अरे राउटर एज अ DHCP सर्भर चाहिँ हामीले कन्फिगर गर्न सक्छौँ सेटअप गर्न सक्छौँ र अब हामीले सबै पिसीमा गएर हामीले के गर्न सक्छौँ त DHCP रिक्वेस्ट पठाउन सक्छौँ र अनि सक्सेसफुल पनि हुन्छ ठिक छ 1.3 असाइन भएको छ यसरी हामी अर्कोमा गएर गऱ्यौँ भने 1.4 असाइन हुनेछ DHCP रिक्वेस्ट पठायो भने अटोमेटिकली त्यही नेटवर्कको उस चाहिँ असाइन भइसक्यो 1.4 असाइन भयो ओके डेस्कटपमा गएर मैले आइपी कन्फिगरेसन गरेँ भने चाहिँ 1.5 असाइन भयो अब यिनीहरूले चाहिँ एकअर्कालाई पिङ गर्न पाउँछन् किनकि यिनीहरू अर्कासँग के छन् त सेम नेटवर्कमा छन् अब यसको आइपी कन्फिग हेऱ्यो भने के छ त 1.3 रहेछ यो चाहिँ मैले के गर्छु त पिङ 192.168.1.4 लाई गऱ्यो भने यसलाई पिङ हुन्छ इजिली यहाँसम्म ठिक छ भेरी गुड यसरी हामीले के गर्यौँ त आइपी एड्रेस एज अ उस हामीले के गर्न सक्यौँ त मतलब
हामीले 1.1 लाई त एक्सक्लुड गरेका थियौँ र यो कतै पनि कुनै पनि नेटवर्कले असाइन भएको छैन, त्यही भएर यो उसमा चाहिँ के भयो त टाइम आउट भएको छ। ठिक छ, मैले त्यो मात्रै टेस्ट गर्दै थिएँ। सो यसरी हामीले DHCP सर्भर राउटर एज अ DHCP सर्भर युज गर्न सक्छौँ। यो मैले तपाईँलाई फाइल PKT फाइल नै अभाइलेबल गराउँछु, चेक डिस्क्रिप्सन फर द्याट। kailaba.com भिजिट गर्न नबिर्सिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। अब हामीले नेक्स्टमा के हेर्नेछौँ? ओ फेरि इन्टरनेट गइसकेछ मेरो, सरी फर द्याट होइन। हामी अब नेक्स्ट हेर्ने नै छौँ जे छ त्यही।